हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज क्रिसमसमा अब सेलिब्रेसन त त्यस्तो हुँदैन, त्यही पनि अफिस थियो हाम्रो। अफिस सकेपछि अब यसो कफी खान जाउँ न त, जाडो पनि धेरै बढ्दैछ भनेर हामी क्याफेमा कफी खानलाई गयौँ। सबैजनाले आफ्नो कफी आफ्नो चोइसको मगाउनु भयो। हामी चाहिँ मस्तसँग गफ गरेर इन्जोय गरेर गर्दै थियौँ। यहाँ दुईजना सरहरू चाहिँ मस्तकै पुरै गफमा लट्ठ हुँदै हुनुहुन्थ्यो है। अनि एकछिन त्यता पेस्ट्रिज देखेर पनि लोभ लाग्यो। अनि त्यही हेर्दा हेर्दै आफ्नो कफी पनि आइसक्यो। अनि कफी आइसकेपछि चाहिँ मलाई त चिनी हाल्नुपर्छ कफीमा। यस्तो राम्रो आर्टलाई त म जस्तो आर्टिस्टले चाहिँ केही न केही त गर्नु पर्यो भनेर पछि हेर्नु न, मेरो यस्तो दामी आर्टलाई मैले आर्टिस्टले एकदम गजबको बनाइदिएँ। अनि त्यसपछि चाहिँ हामीले कफीको सिप लिएर आफ्नो सबै गफ गर्दै स्कुल डेजकोहरू पुरानो डेजको गफ गर्दै थियौँ। अनि उहाँ सरले चाहिँ छिट्टो सेल आउँछ भनेर टेक अवेमा लिनुभएको थियो। अनि मैले चाहिँ कफी टेस्ट गरेँ, गफ गऱ्यौँ, रमाइलो गऱ्यौँ, यताउताको पुरा इन्जोय गऱ्यौँ। अनि त्यसपछि हुन्छ हाम्रो सरहरू दुईजनाको त फेरि के गफ हो है, बिछडेको भाइ जस्तो। हेर्नु न, उहाँ फेरि गफ दिनमा एक नम्बर। यता लेफ्ट साइडमा बस्नु भएको भाइ बिचरा शान्त, कसलाई हेरौँ कसको गफ सुन्नु के गरौँ भन्ने भइरहेछ। बिचमा उहाँको त नन स्टप हेर्नु न। अनि हाम्रो सरजीले हेर्नु भएको हेर्नु न, ठुलो ठुलो हेर्दै हुनुहुन्छ पुरा मस्त गफमा। मक्ख गफ दिन पाएछ त मक्ख। अब ल कफी सफी सबै गफ पनि सक्यो आजलाई यति भनेर अनि हामी घरतिर लाग्यौँ। हजुरहरू सबैलाई मेरी क्रिसमस, ह्याभ अ गुड डे, बाई।